कैलास माँ भगवान सदा शिव थिया, ध्यान माँ बहुत मंदी, वामकाग माँ बहुत प्यारी तकी, श्री पार्वती जी ने। एक दिन पार्वती ले तही शिवजी थई, सोधीन चरण माँ परी, आभूता सव जांद थिंतर दया, संपूर्ण लोक मागरी। हे नाथ विनती मगर दसो हजरमा, राम हुन जगत का पति, राम देखी अरु कोई सही न जनता, संसार तरण्या गती। जसमा भक्ति गर्यो भन्या अति गभीर, संसार सागर महा, नौका झै तरी जान्छ झटपट गरी, तेस नरकी देही तहा। यस्ता राम कन लोकमा जनहरू, एक ईश्वरै मान्दछन्, कोही तत्व न पाए मूर्खहरूता, मानिसरी जान्दछन्। क्या भन्छन् ती राम ईश्वर भया, सो क्या न तिनले गर्या, सीता रावणले जसै हरिदियो, ठुलै विपदमा पर्या। ईश्वरलाई त सुख हुँदैन र भनु, हुँदैन ज्ञान पनि, यिनमा यो सब देखियो त कसरी, जान्नु ईश्वर भने। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खूब गरी, जस्तो हो सब यो बताउनुहोस्, सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्याएर पार्वतीजीको खुसी पनि खूब भया, राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्व ताही कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर, हुन् ती आकाशरी, सब ढाकिकन बस्दछन् अघि विराट, सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बक कार नजिक बढी गया, नाचनी लोहा पनि, तस्तै जस्कन पाए नाच्दछ जगत, नाना प्रकारको बनी। यस्तो तत्व नजानी मानिस सरी, रामलाई जो गर्दछन्, संसारका अनन्तता भर तिनै लाई सधैँ पर्दछन्। धन्यवाद।